This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी आसन्न स्थानीय तहको निर्वाचनमा मुलुकको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको रणनीति र मुलुकका समसामयिक राजनीतिक घटनाक्रममा उसको दृष्टिकोणका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्ण बहादुर थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सबै राजनीतिक दलहरू चुनावको तयारीमा छन्। सबैको चासो छ प्रमुख प्रतिपक्षी दल एमालेको रणनीति के होला, यसको तयारी के छ भनेर। अहिले खास एमाले के गर्दैछ चुनावका लागि? नेकपा एमाले सम्पूर्ण रूपमा निर्वाचनको पक्षमा छ र अहिलेको यो निर्वाचन जो गठबन्धन सरकार छ त्यसले विभिन्न बहानाबाजीमा संविधानलाई कानुनलाई बाधा देखाएर अडचन देखाएर ऊ नगर्ने पक्षमा थियो। नेपाली जनतालाई सबैलाई थाहा भएको विषय, संविधान र कानुन बाधक होइन, जनतामा जान यिनीहरूलाई आँट छैन र यिनीहरू त्यो उनीहरूको इच्छाको विषय होइन। त्यसैले कानुन र संविधान बाधक छैन भनेर हामीले धेरै ठुलो वकालत गऱ्यौँ र त्यसलाई हामीले पुष्टि गऱ्यौँ र यिनीहरूले त्यसमा त्यो जुन बाधा व्यवधान देखाउन खोजेका थिए त्यो कुरा गलत थियो भन्ने सिद्ध भइसकेपछि निर्वाचन आयोग पनि सहमत त्यसमा भयो र त्यसका लागि निर्वाचन हुँदैछ। मैले यो किन यो पृष्ठभूमिमा यो कुरा भन्दैछु भने नेकपा एमाले स्वस्थ लोकतान्त्रिक परिपाटीबाट जनताको मत सही ढङ्गले प्रकट भएर जनताको साथमा जनताको समर्थनमा राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्छ। यसबीचमा यो जो गठबन्धन भएको छ जनताको प्रकट भइसकेको मतलाई त्यसका विरुद्धमा देश जसरी अगाडि बढ्नुपर्ने हो त्यो देश अगाडि बढेको कुराका विरुद्धमा यो गठबन्धन भइरहेको छ। गठबन्धन भनेको जनआवाजलाई दमित गर्ने र जनभावना विपरीत यिनीहरूले काम गर्ने यो निरन्तरको यिनीहरूको जुन कोसिस थियो त्यो कोसिसलाई हामीले असफल पारेका छौँ र हामी सम्पूर्ण चुनावको तयारीमा छौँ। हामी टोलसम्म पुगेका छौँ र नेकपा एमाले आफ्ना नीति, आफ्ना विचार, आफ्ना लक्ष्य र आफ्नो योजनामा आफ्नै बलमा र आफ्नै शक्तिमा निर्वाचन जित्ने गरी हामी तयारीका साथ हामी अगाडि बढेका छौँ। उम्मेदवार चयनको कुरा, उम्मेदवार चयनका निम्ति हामीले मापदण्ड बनाएका छौँ र त्यो मापदण्ड वडा अध्यक्षको निम्ति वडा कमिटीले सिफारिस गर्छ, सदस्यहरूको निम्ति पनि। त्यसपछि पालिका कमिटीले त्यसलाई फेरि हेरफेर गर्नु पर्नेछ भने त्यहाँ हेर्छ र जिल्ला कमिटीले अन्तिम टुङ्गो लगाउँछ। पालिकाको अध्यक्ष उपाध्यक्ष, नगरको प्रमुख र उपप्रमुखका लागि पालिकाले सिफारिस गर्छ, जिल्ला कमिटीले आफ्नो राय त्यसमा दिन्छ र प्रदेश कमिटीले निर्णय गर्छ। टुङ्गो चाहिँ कहिले लाग्छ? होइन, यो त हामी एकदम ढिलोमा हाम्रो निर्देशन चाहिँ वैशाखको पहिलो हप्तामा हाम्रा उम्मेदवारहरू सबै तहका सबै उम्मेदवारहरूको टुङ्गो लागिसकेको हुन्छ। हामीले जिल्ला कमिटीका बैठकहरू चैत्रको मसान्तभित्र सम्पन्न गर्नु भनेका छौँ। प्रदेश कमिटीका मिटिङहरू वैशाखको 1 गते 2 गते यस्तै देशैभरि सायद एउटै तिथिमितिमा हुने खालको तयारी छ र हामी पहिलो हप्ताभित्र सबै उम्मेदवारहरू हामी टुङ्गाइसक्छौँ र लगभग नेकपा एमालेभित्र सहमतिका साथ नै हामीले उम्मेदवारी टुङ्ग्याउने खालको त्यो प्रयत्न गरेका छौँ र त्यो निर्देशन पनि पार्टीको केन्द्रीय कमिटीको बैठकबाट जारी भएको छ। त्यसमा हाम्रो खासै धेरै समस्या हुँदैन। अब आफ्नै शक्तिमा चुनावमा जाने भन्नुभयो, यसको अर्थ के नेकपा एमाले कसैसँग गठबन्धन गर्दैन? हामी मूलभूत रूपमा नेकपा एमालेको आफ्ना नीति, उद्देश्य, लक्ष्य, ध्येय र हामीले गरेको काम र जनतासँग हामीले जे प्रतिबद्धता हिजो व्यक्त गऱ्यौँ र जे काम गर्न बाँकी छ त्यो काम पुरा गर्नका निम्ति जे हामीले गऱ्यौँ, यति हामीले गऱ्यौँ, यति गर्न बाँकी छ भन्ने हाम्रै नीतिमा हामी चुनाव लड्नुपर्ने भएको हुनाले मूलभूत रूपमा हामी गठबन्धनको पक्षमा छैनौँ। यो गठबन्धन भनेको त कस्तो विषय हो भने आफ्नो स्वार्थ सिद्धि गर्नका निम्ति, पद प्राप्त गर्नका निम्ति उनीहरूले अरूको साथ समर्थन लिने कुरा हो। नेपाली जनताले चाहेको र नेपालको राजनीतिमा आवश्यक कुरा के हो भने
राजनीतिक स्थायित्व चाहिएको छ र एउटा सुस्पष्ट विचार र दृष्टिकोण, लक्ष्य र उद्देश्य भएको पार्टीले नेतृत्व गरोस्, त्यो अहिलेको आवश्यकता हो। त्यो नेतृत्वहरू कुनै पार्टीले गर्न सक्ने त्यो आँट, त्यो वस्तुगत परिस्थिति त्यो देखा परेन। त्यो नेकपा एमालेसँग मात्रै छ। त्यो नेपाली काङ्ग्रेसले पनि आफ्नै बलमा लड्न सकिँदैन भनेर स्वयं शेरबहादुर देउवाले हामी एक्लै चुनाव लड्ने हो भने नेकपा एमालेलाई 2/3 जित्छ उसले, हामी सक्दैनौँ भन्नु उहाँले भन्नुभयो नि। त यसको मतलब उहाँहरूको साङ्गठनिक क्षमता पनि त्यो अवस्थाको देखिएन, उहाँहरूको जनसमर्थन पनि त्यस प्रकारको देखिएन र त्योभन्दा ठुलो कुरा चाहिँ देशलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूका कुनै लक्ष्यहरू, उद्देश्यहरू, योजनाहरू त्यस्तो केही पनि देखिएन। खालि एमालेलाई कसरी रोक्ने, एमालेलाई रोक्नुको अर्थ भनेको चाहिँ देशलाई अगाडि बढ्नका निम्ति कसरी बाधा पार्ने, कसरी जालझेलको परिस्थिति कायमै राख्ने। हिसाबमा त म सोधौँला, तर त्योभन्दा अगाडि अब आफ्नै नीति र शक्तिमा तपाईँहरू चुनावमा जाने हो भने यो राप्रपाहरूसँगको निरन्तर छलफलको कारण के हो? होइन, नेपालका सबै राजनीतिक पार्टीहरूसँग प्रमुख राजनीतिक पार्टीका हैसियतले छलफल त हुने नै भयो। कसरी जाने, के गर्ने भन्ने प्रकारको छलफल त्यो स्वाभाविक हो। मैले के तपाईँले चुनावको मुखैमा दुवै राप्रपाका अध्यक्षहरूसँग सो पार्टीका अध्यक्ष लगायत पार्टीका अन्य नेताहरूले निरन्तर छलफल गरिरहनु भएको छ। हिजो साँझ पनि छलफल भएको छ। होइन, छलफल सबै पार्टीका नेताहरूसँगै भएको छ। कतिको चर्चा परिचर्चा भयो होला, कतिको भएन होला। प्रमुख राजनीतिक पार्टी भएपछि सबै राजनीतिक पार्टीसँग छलफल हुने कुरालाई त्यो राजनीतिक कुरा हो। त्यो नै चुनावी रणनीतिका लागि हो नि त, चुनावी गठबन्धनका लागि। हामी चुनावी रणनीतिका निम्ति कुनै पनि पार्टीसँग कुनै छलफल, कुनै योजना, कुनै गठबन्धनका पक्षमा छैन। त्यसो हो भने राप्रपासँग किन छलफल गर्नु पर्यो? के विषयमा कुरा हुन्छ त्यहाँ? होइन, राजनीतिक हिसाबले उहाँहरूका केही विषयहरू होलान् कसरी जाने भन्ने प्रकारको सन्दर्भमा। अब मैले भने नि मूलभूत रूपमा हामी गठबन्धन राप्रपासँग एमालेले निरन्तर रूपमा छलफल चाहिँ यदि चुनावी गठबन्धनका लागि होइन भने त्यस्तो के असमको कारण रहेछ थाहा पाउनु त पर्यो। त्यसमा अरू केही पनि छैन। चुनावका सन्दर्भमा उहाँहरूका पनि केही कुराहरू होलान्, त्यो छलफल त हुने भयो। तर मैले के भनिराखेको छु तपाईँलाई भने पार्टीको हाम्रो निर्णय नेकपा एमाले निर्वाचनमा गठबन्धनका पक्षमा छैन। गठबन्धन भनेको अनुचित सम्बन्ध हो। त्यो नीति र विचार नमिल्नेहरूका बिचमा स्वार्थका निम्ति मिल्ने भनेको के हो भने राजनीतिमा लाई दूषित गर्नु हो, राजनीतिलाई एक ढङ्गले त्यो स्पष्ट हुन नदिनु हो, विचार र दृष्टिकोण विहीन हुनु हो। त्यो पक्षमा नेकपा एमाले छैन। तर अध्यक्ष ओलीसँग भेटघाटपछि राप्रपाका दुवै पक्षबाट के धारणा आएको छ भने अब आइस ब्रेक हुन बाँकी छ, अब यो कुरा सार्वजनिक हुन मात्रै बाँकी छ, हामी एक चरणको सहमतिमा पुगिसकेका छौँ। यसको अर्थ के राप्रपाहरूले गरेको दाबी गलत हो? होइन, राप्रपाहरूले चुनावको बेलामा नेकपा एमालेलाई सघाउने कुनै ठाउँमा उहाँहरूलाई केही सघाउनु पर्नेछ भने त्यो एकअर्कालाई सघाउने कुरा होला। मैले के भनिरहेको छु भन्नुहुन्छ भने गठबन्धन भन्ने जुन अहिले शब्दावली प्रयोग भइरहेको छ नि, त्यो प्रकारले हामी जान चाहँदैनौँ। एकले अर्कालाई सघाउने काम त हुन्छ, कहीँ हुनसक्छ, कुनै पनि ठाउँमा तालमेल कुनै ठाउँमा तालमेल हुनसक्छ। हामी मूलभूत रूपमा नेकपा एमाले एक्लै निर्वाचन लड्छ। एक्लै निर्वाचन लड्नुको पछाडिको कारण भनेको के हो भने नेकपा एमालेसँग आफ्ना नीतिहरू छन्, आफ्ना उद्देश्यहरू छन्, आफ्नो योजना छ, देश बनाउने हाम्रो भिन्न दृष्टिकोण छ, अरूसँग त्यो कुरा मिल्दैन। अब पार्टी जब अलग छन् भने पार्टीले त आफ्ना नीति र दृष्टिकोणका आधारमा चुनाव लड्नु पर्यो नि। चुनावमा एमालेका उम्मेदवारहरूलाई जिताउन कहीँ कतै राप्रपाहरूसँग तालमेल हुन सक्ने भयो र कहीँ कतै राप्रपाका उम्मेदवारलाई जिताउनु पनि एमालेले सहयोग गर्ने भयो। होइन, हाम्रो नीतिको कुरा गर्नुहुन्छ भने हामीले स्पष्ट ढङ्गले केन्द्रीय कमिटीको बैठकले के भनेको छ भने स्थानीय तहमा कहाँ कसँग के गर्नुपर्ने हो, आवश्यक छ भने त्यो कुनै निजी आकाङ्क्षा र इच्छा परिपूर्ति गर्ने, पद प्राप्ति गर्नेसँग मात्रै सम्बन्धित नभएर त्यहाँको वस्तुगत परिस्थितिले कसैसँग त्यहाँ तालमेल गर्नु पर्यो भने त्यो राप्रपासँगको मात्रै कुरा छैन। हुनसक्छ माओवादीसँग हुनसक्छ, अरू राजनीतिक दलसँग पनि हुनसक्छ। अहिले अब विप्लव माओवादीले पनि हामी निर्वाचनमा सहयोग गर्ने, सहयोग लिने, चुनाव लड्ने, स्वतन्त्र उम्मेदवार उठाउने यस्तो प्रकारको उहाँहरूको निर्णय सार्वजनिक भएको छ। यी हरेकसँग आवश्यकताको आधारमा हुनसक्छ। यो गठबन्धन भनेर जो नीतिविहीनताको अवस्थामा पुर्याउने देशलाई, विचारविहीन अवस्थामा पुर्याउने, मूल्यविहीनताको राजनीति गर्ने,
आफ्ना निजी स्वार्थ परिपूर्ति गर्नका निम्ति सही कुराका विरुद्धमा गलत खालका शक्तिहरू गठ हुने जुन छ त्यसलाई चाहिँ हामी चिर्न चाहन्छौँ। अब यो राप्रपासँगको निरन्तर छलफलले एउटा आशंका के जन्माइदियो भने त्यसै त एमाले र एमालेका अध्यक्षलाई प्रतिगमनकारीको आरोप लगाइएको, राजा फर्काउने खेलमा उली लागेका छन् भनेर आजभोलि पनि भाषण छुटेका छैनन्। त्यसमै अझ राप्रपासँग यो प्रकारका अपारदर्शी कुराकानी हुँदाखेरि र त्यो के हो, के उद्देश्यका लागि हो भन्ने चिज पनि स्पष्ट नहुँदा आशंका त जन्म्यो नि। भने जसको कुनै उद्देश्य छैन, स्पष्ट नीति छैन, विचार छैन, यिनीहरूले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई या नेकपालाई प्रतिगमनकारी राजा ल्याउने, राजा फाल्नका निम्ति भनेरै जो मान्छे 14 वर्षसम्म जेल बसेर त्यो पुष्टि गरेको चिज छ अनि त्यत्रो ठुलो दुःख, मेहनत, परिश्रम, त्याग, तपस्या त्यो सानो चिज हो र? अनि त्यो गरेको मान्छेलाई कुनै यस्तो आरोप लगाउने कुरा भनेको त त्यो कसैले पत्याउँछ? अहिले देशव्यापी रूपमा अहिले तपाईँ हेर्नुहोस् न, ल जहाँ जहाँ पार्टीको अध्यक्ष केपी शर्मा ओली जानुहुन्छ मान्छेको त्यो एउटा आकर्षण होइन, क्रेज छ। यो देशमा कसैप्रति अलिकति भरोसा छ, अलिअलि आशा छ, केही विश्वास राजनीतिक पार्टीप्रति रहेको छ भने त्यो नेकपा एमालेप्रति बाँकी छ र यो पार्टीको अध्यक्ष केपी शर्मा ओलीप्रति छ भन्ने कुरा त व्यवहारबाट सिद्ध भएको विषय हो नि। केही मान्छेले यो अनावश्यक प्रकारका त्यो त्यति मात्र होइन, माधव नेपालले त यतिसम्म भनिदिए कि पूर्व राजासँग ओली लुकी भेट्छन्। उहाँले त लुकी भनेर उहाँले भनेको कुरा त प्रमाणित भएको छैन। उहाँ त पार्टीको अध्यक्ष भएको बेलामा दाम चढाएर ढोकै गरेको कुरा त सिद्ध भएको छ नि त। त्यस्तो मान्छेले यस्तो कुरा गर्नुको केही अर्थ छ र भने? प्रमाणित भएको चिज र आरोप लगाउने कुरा त एउटै होइन। अब आरोप त जसले जे पनि लगाए भइगयो। हुन त नेपालको राजनीतिमा यस्तो छ, बेग्लै कुरा हो। तपाईँले नेपालका राजनीतिक पार्टीका मान्छेको एउटा मेरो अनुरोध छ नेपालको सञ्चार माध्यमलाई, 20 वर्षदेखिका उहाँहरूले बोलेका कुराहरू के छन्, उहाँहरूले गरेका काम के छन्, उहाँहरूले अहिले के बोलिरहनु भएको छ, भविष्यका निम्ति के भनिरहनु भएको छ, एउटा कसैले तुलनात्मक अध्ययन गरेर अरू केही पनि त्यसमा तपाईँहरूले आफ्नो कुरा राख्नु पर्दैन। उहाँकै कुरालाई यसो बजाइदिएर उहाँले यसो भन्नुभएको थियो, उहाँले यसो गर्नुभएको थियो, उहाँ यसो भन्दै हुनुहुन्छ, भोलि यसो गर्ने भन्नुहुन्छ भनेर एउटा भनिदिनु न। त्यो मात्रै भइदियो भनेपछि त्यो जनतालाई न्याय हुन्छ कि? त्यो स्टेटमेन्टमा कुनै किसिमको सम्बन्धै देखेदैन, त्यो एउटा ल्याङ्ग्वेज अफ कोहिजन भन्छ हामी, त्यो नै हुँदैन। कुनै एउटा नेतासँग विचारको श्रृङ्खला, त्यो प्रचण्डको, माधव नेपालको, झलनाथ खनालको, शेरबहादुर देउवाको, हाम्रा पार्टीका जति नेताहरू हुन्छ नि, केपी शर्मा ओलीको ल्याउनुहोस् न एकचोटि। 20 वर्ष अगाडि उहाँहरूले के भन्नुभएको थियो, अर्थात् त्यो लामो अवधि भयो भने 10 वर्षको गर्नुहोस्, 10 वर्षै लामो भयो भने 5 वर्षको मात्रै गर्नु न, अथवा विगत 2 वर्षको गर्नुहोस्, 1 वर्षको गर्नुहोस्। पछिल्लो 2 महिना मिल्दैन, कुनै सन्तुलन हुँदैन। हो, मेरो अनुरोध भने के हो भने ल विगत 1 महिनामा कसले के बोल्नुभयो, कुन कुन ठाउँमा, त्यो कति सत्यमा तथ्यमा आधारित छ र कति जवाबदेहिता छ त उहाँहरूमा। विचारको श्रृङ्खला नभएको राजनीतिलाई म राजनीति नै भन्दिनँ। संसारको कुनै पनि मान्छेलाई सोध्नु होला, राजनीति शास्त्रीलाई, राजनीतिक विचारधारा भएको मान्छेलाई, किन नेकपा एमाले अलग पार्टी छ, किन काङ्ग्रेस अलग छ, किन राप्रपा अलग छ? त्यसका त दार्शनिक, सैद्धान्तिक, वैचारिक, राजनीतिक दृष्टिकोणहरूको अन्तर छ नि त। अनि त्यसपछि यो सबै कुरा केही पनि होइन भन्ठान्ने, त्यसो भने जनतालाई मूर्ख बनाएको हो, अलग पार्टी किन बनाएको? ठिक छ, यो अब हाम्रो देशको राजनीतिक दल र नेताहरूको एउटा चरित्रको कुरा हो, यो एउटा पक्कै पनि अध्ययन गर्नुपर्ने र उनीहरूलाई सुझावका रूपमा एउटा चेत खुलाउने रूपमा काम गर्नुपर्ने जरुरी त छ नै। अघि नै चुनावी तालमेलको सन्दर्भमा यहाँले माओवादीको पनि नाम लिनुभएको थियो कि माओवादी केन्द्रसँग चुनावी तालमेलको पनि केही संवाद भइरहेछ र? माओवादी केन्द्रसँग भनेर हामी माथिबाट कुनै निर्णय गरेर यताबाट यस्तो तालमेल गर, यो तालमेल गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, जसरी भए पनि कसैलाई हराउनुपर्छ भनिराखेका छैनौँ हामीले। स्थानीय आवश्यकताका आधारमा स्थानीय तहहरूले त्यहीँकै वस्तुगत परिस्थितिमा जससँग पनि तालमेल पनि हुनसक्छ र मूलभूत रूपमा नेकपा एमाले आफ्नै जगमा एक्लै चुनाव लड्छ। यसमा अरू चर्चा माओवादी केन्द्र त सत्ता गठबन्धनमा छ। त्यो सत्ता गठबन्धन भनेको मुख्यतः अब काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपालको नेकपा एकीकृत समाजवादी
अब तीमध्ये प्रचण्ड र माझा नेपालको लक्ष्य त एमालेलाई सिद्ध्याउने नै हो, उहाँहरू त खुला रूपमा भनिरहनु भएको छ। त्यो गठबन्धनमा त्यो लक्ष्य बोकेर एउटा जो पार्टी जो नेताहरू हिँडेका छन् उनीहरूसँग तपाईँहरूको चाहिँ अपेक्षा त्यस्तो? यो गठबन्धन भनेको अदालतलाई पनि त्यो सेटिङमा लैजाने अन्य शक्तिहरूले बनाइदिएको गठबन्धन हो। यो विकास विरोधी गठबन्धन हो, यो देशको अग्रगमन विरोधी गठबन्धन हो, यो लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धको गठबन्धन हो। अब निर्वाचनको बेलामा जनताले यिनले गरेको गठबन्धन तोड्न चाहन्छन्। तल जनमत भनेको के छ भने यिनले निर्देशन एउटा दिन्छन्, तर स्थानीय तहमा भोट हाल्ने मान्छे जनताको त आफ्नो ठाउँमा छँदैछ। नेकपा माओवादीका कार्यकर्ता, काङ्ग्रेस स्वयंका कार्यकर्ता अनि माधव नेपालको पार्टीका कार्यकर्ता उहाँहरूले गरेको गठबन्धनको पक्षमा मैले एकरूपताका साथ अगाडि जाने खालको केन्द्रमा उहाँहरूले गठबन्धन गरे पनि सो अनुसारको निर्देशन दिए पनि कार्यकर्ताले मतदाताले त्यो पालना गर्नेवाला छैन। किनकि त्यो गठबन्धन काम लाग्दैन नि तल त। त्यहाँ त व्यापक जनताको बिचमा जानुपर्छ, त्यहाँ उसका नीतिहरू हेर्छ, विचारहरू हेर्छ, प्रतिबद्धताहरू हेर्छ, घोषणापत्र हेर्छ, अनि घोषणापत्रमा पनि तालमेल अनि विचारमा पनि तालमेल। त्यसो भए के त अब माओवादीले अलिकति मार्क्सवादी लेनिनवादी दृष्टिकोण छोड्ने अनि काङ्ग्रेसले चाहिँ अलिकति त्यो उसको प्रजातान्त्रिक समाजवाद भन्छ उसले, अर्थात् पुँजीवादी जो विचारधारा र दृष्टिकोण छ आर्थिक हिसाबले त्यो अलिकति छोड्ने। अनि त्यसपछि माधव नेपालले अनि जनताको बहुदलीय जनवादी बाहिर भन्नुभएको छ, अलिअलि उहाँले जनताको बहुदलीय छोड्ने, अलिअलि समात्ने, यस्तो हुन्छ त भन्नाले त्यो भने त खोक्रो भइगयो। के को राजनीति विचार आदर्श सिद्धान्त नै उनीहरूले त्यसमा कम्प्रोमाइज गरेपछि त्यस कारणले गर्दा यो के हो त भन्दा जनता ढाँट्ने, जनता ठग्ने त्यो खेल जो भइरहेको छ जनता राम्रो ढङ्गले हेरिरहेका छन्। र हामीले जति बढी जनतालाई स्पष्ट गर्न सक्छौँ, हाम्रो प्राथमिकता भनेको के हो भने यिनीहरूका नीतिहरू, यिनका विचारहरू, यिनका विश्लेषणहरू, यिनका तौर तरिकाहरू हामी त्यो जति जनताका बिचमा लिएर जान सक्छौँ त्यति जनतालाई हामी कन्भिन्स गर्न सक्छौँ भन्ने नेकपा एमालेको दृढ विश्वास त्यो हो। तालमेलको निम्ति माधव नेपाल र प्रचण्डको पार्टीसँग तालमेल गर्ने, गठबन्धन गर्ने, त्यस्तै परे पार्टी एकता नै गर्ने त्यो किसिमको बाटो सम्वादहरू गृहकार्य भइरहेको पनि यता प्रचण्डको पार्टीका केही नेताहरूको मुखबाट सुन्नमा आउँछ। सत्यता के हो? यो उहाँहरूले भ्रम सिर्जना गर्न खोजिरहनु भएको छ। उहाँहरू नीतिले, विचारले, दृष्टिकोणले आफ्ना लक्ष्य र उद्देश्य बताएर सङ्गठन निर्माण गर्ने र त्यो सङ्गठनमा उनीहरूलाई जति मान्छे सङ्गठित छन् अहिले त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन सक्ने स्थिति छैन। अनि यता अब पहिरो जान थाल्यो नि। हामी स्पष्ट छ माधव नेपालले गरेका कुकर्महरूको स्पष्ट पारेर त्यो पार्टी रित्याउन चाहन्छौँ, किनकि त्यो पार्टीको सान्दर्भिकतै छैन। अब माओवादीको सान्दर्भिकता समाप्त भयो किन त भन्दाखेरि हतियारका बलमा मात्रै नेपाली समाजका अन्तर्विरोधलाई समाधान गर्न सकिन्छ भन्ने खास राजनीतिक निष्कर्ष हो नि त उहाँहरूको। त्यसबाट त उहाँहरू च्युत भइसक्नुभयो। भनेपछि अब के जरुरी पर्यो त माओवादीको? भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी किन रहिरहन्छन् भने सैद्धान्तिक, दार्शनिक र वैचारिक हिसाबले एउटा धारको नेतृत्व, पुँजीवादी धारको, सामन्तहरूको, उदार सामन्तहरूको, दलालहरूको सही पुँजीवादको एउटा हिस्साको प्रतिनिधित्व चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। वर्गीय हिसाबले श्रमजीवी, सर्वहारा, मेहनतकश सबै जनता त्यसको नेतृत्व चाहिँ मूलभूत रूपमा। अनि त्यसपछि के अरे दृष्टिकोणका हिसाबले भन्नुहुन्छ भने ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोण जो हाम्रो छ होइन, त्यो यथार्थका आधारमा समाजलाई बुझ्ने हो, त्यसको नेतृत्व चाहिँ नेकपा एमाले गर्छ। यी बिचकाको त केही पनि रहेन नि। यिनले त कुनै वर्गको प्रतिनिधित्व गर्दैनन्, अलिकति। अनि त्यसो भएको हुनाले अनि हामी के चाहिरहेका छौँ त भन्दाखेरि जनतालाई बढीभन्दा बढी कुरा बुझाउन हाम्रो कोसिस र हाम्रो प्राथमिकता हो। यी टाउकाहरू छन् नि जो बिग्रेका टाउकाहरू मिलाउन लागेर समयको बर्बादी हुन्छ। जनताका बरु मन मस्तिष्कमा हामी बस्न सक्यौँ, उहाँहरूलाई सही कुरा बुझाउन सक्यौँ भने हामी हाम्रा नीति र विचारका हिसाबले सिँगै नेपाली जनतालाई नेतृत्व प्रदान गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। हामी त्यही काममा लागिरहेका छौँ। अब कम्युनिस्ट विचारधारा, वामपन्थी विचारधाराको नेतृत्व एमाले गरिरहेको छ, त्यही अनुसार अगाडि बढ्ने हो भने सोही विचार त त्यही कम्युनिस्ट वामपन्थी त माधव नेपाल प्रचण्डहरू पनि हुन्, अन्य वामपन्थी दलहरू पनि छन्, उनीहरूलाई एकीकृत गरेर लैजानुपर्ने तपाईँहरूको दायित्व होइन? एकीकृत भइसकेको पार्टीलाई आफ्ना निजी स्वार्थमा
भागभण्डा र आफूले भनेका मान्छेहरूलाई सत्ताको शक्ति प्राप्त भएन भनेर पार्टी विभाजन गर्ने वामपन्थी हामी मान्दैनौँ। वामपन्थ भनेको चाहिँ कुनै त्यो शब्दावली प्रयोग गरिकन हामी वामपन्थी हौँ भनेर त्यो खोल ओढेर के गर्नु। त्यस कारणले गर्दाखेरि हामी के चाहिरहेका छौँ त भन्दा नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, दुईटै आन्दोलनको प्रमुख नेता नेकपा एमाले हो। यो कुरा जनताका बीचमा हामी स्थापित गर्न चाहन्छौँ। मैले केमा हामी अलमल्ली राखेका छैनौँ भने नेताहरूसँग छलफल बैठक त होला, तर नेकपा एमालेको ध्यान दृष्टि भनेको जनतामा छ। तर एक्लिएको छ, राष्ट्रिय राजनीतिमा एमाले एक्लिएको छ होइन। हामीलाई यिनीहरूसँग यो देश र जनताका विरुद्धमा निजी स्वार्थका निम्ति लाग्नेहरूसँग सँगै हिँड्नु नै छैन। हामी त्यसलाई पराजित गर्नु छ, त्यो चिन्तन र प्रवृत्तिलाई पराजित गर्नु छ। त्यस कारणले सही दृष्टिकोण भएकोले त एक्लै त हिँड्नु पर्यो। एकातर्फ स्थानीय स्तरमा सबै ठाउँमा आवश्यकताको आधारमा तालमेल हुन्छ भन्ने एउटा ललिपप पनि तपाईँ दिइरहनु भएको छ। त्यसमा माओवादी आए पनि ठिकै छ, अर्को पार्टी आए पनि ठिकै छ, यो पनि तपाईँ भनिरहनु भएको छ। अर्कोतर्फ यिनीहरूसँग हिँड्नु पनि छैन भनिरहनु भएको छ। अलिकति मिलेन कुरो होइन। हामीले चिन्तन प्रवृत्तिका हिसाबले यिनीहरूले लिएको चिन्तन प्रवृत्तिलाई पराजित गर्नु छ। कहीँ हामीसँग मिल्न आउनेछन् भनेपछि तिमीहरू आउँदैन आऊ भन्ने होइन। मैले तपाईँलाई प्राथमिकताको कुरा गर्दै थिएँ अघि। हामी पहिलो कुरा हाम्रा सही नीति बताएर, यिनीहरूका गलत क्रियाकलाप उद्देश्य बताएर हामी नेकपा एमालेमा प्रवेश गराइरहेका छौँ मान्छेलाई। अहिले नेकपा एमालेबाट त हजारौँ मान्छेहरू माओवादीबाट, हजारौँ मान्छेहरू समाजवादी भनिएको माधव नेपालको पार्टीबाट छोडेर आइरहेका छन्। हामी त्यो अभियानमा छौँ। नेपाली काङ्ग्रेस छोडेर आउनेहरूको पनि हाम्रो हजारौँको सङ्ख्या छ। अहिले यदि बदलिएर आउँछ, उसले विचार बदलिन्छ, हामी विचार बदल कार्य बदलिन्छ भने उसलाई स्वागत छ। हामी विचार बदलेर त्यही सोच राखेर आउँछ भने त्यो हुँदैन। अनि त्यो सोच राख्ने कुरै भएन। अहिले तल जति मान्छेहरू आइरहेका छन् उनीहरूलाई देश बनाउने कुरा छ। देश बनाउने योजना कुन पार्टीसँग छ उनले त्यो हेरिराखेका छन्। अब यिनले चाहिँ अब यी बिग्रेका टाउकाहरू एकै ठाउँमा मिल्दाखेरि पनि त्यसले त केही उपलब्धि हुने त राजनीतिमा यो थाई शत्रु थाई मित्र हुँदैन भन्छन्। यसकारण केही विदेशी शक्तिहरू लागेको, मुख्यतः किन विदेशी शक्ति भनेर भने चीन नै नेपालका वामपन्थीहरूलाई एकबद्ध गर्न अझै पनि प्रयासरत छ र कुनै समय फेरि वामपन्थी दलहरू एक हुन्छन्। किनभने राजनीतिक सिद्धान्त नै हो शत्रु मित्र भन्ने कुरा थाई कोही पनि हुँदैन यहाँ। यसकारण भोलिको दिनमा ओली, प्रचण्ड, माधव नेपाल फेरि एकै ठाउँमा बस्यो भने अचम्म मान्नु पर्दैन भन्ने कुरा छ। त्यसतर्फ केही अभ्यास पनि भइरहेको देखिन्छ। त्यो सम्भव छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चीन भनेको हाम्रो कुनै निर्देशक हुन सक्दैन। जनताको बहुदलीय जनवादले के कुरालाई सिद्ध गरेको छ भने सबभन्दा महत्त्वपूर्ण पक्ष छ नेपालको हाम्रो मौलिकता, हाम्रो आवश्यकता, हाम्रो परिस्थिति, त्यसको निर्धारण हामीले गर्छौँ। हामीले कम्युनिस्ट पार्टी कस्तो निर्माण गर्ने, त्यसका लक्ष्य र उद्देश्यहरू कसरी तय गर्ने, त्यसलाई हामीले भन्ने बेलामा हामीले त्यो भन्यौँ। तर बारम्बार प्रशिक्षण उसैसँग लिने भयौँ, सिस्टर अर्गनाइजेसन हामी उसैसँग बनाउने भयौँ। यो त देखिएको छ। होइन, त्यो त मित्रतापूर्ण व्यवहार गर्ने कुरा हो। मित्रतापूर्ण व्यवहार गर्ने कुरा र अरूबाट निर्देशित हुने कुरा चाहिँ एउटै होइन। प्रशिक्षण किन लिनु पर्यो? होइन, प्रशिक्षण लिएको होइन। त्यो त हामीले उनलाई हाम्रा कुरा बताएको, उनले उनीहरूको अनुभव, उनीहरूको परिस्थितिको बारेमा उनले हामीलाई बताएको हो। नेकपा एमाले पार्टी सानो, देश सानो होला, तर विश्व कम्युनिस्ट आन्दोलनलाई मार्गदर्शन गर्ने सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टीभन्दा अब्बल अनुभव भएको पार्टी नेकपा एमाले हो। र यो कुरा मैले एमालेको नेता भएर भनेको होइन। स्वयं तपाईँले जो अघि प्रशिक्षणको कुरा गर्दै हुनुहुन्थ्यो, चिनिया कम्युनिस्ट पार्टीले नै, चिनिया कम्युनिस्ट पार्टीको अध्यक्षको सन्देश नेपाल कम्युनिस्ट पार्टी, त्यो पनि नेकपा एमाले संसारको कम्युनिस्ट आन्दोलनमा सबभन्दा अनुभव प्राप्त भएको र आफ्नै मौलिकतामा विकास गरेको पार्टी, संसारभरिको एक नम्बर पार्टी नेकपा एमाले हो भनेर सी जिनपिङको सन्देश उहाँले सुनाउनु भएको थियो। यो बाहिर यसको महत्त्वका बारेमा त्यति धेरै चर्चा नहुनु बेग्लै कुरा हो। त्यसैले हामी चिनिया कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्यो, भियतनामको कसरी अगाडि बढ्यो, कम्बोडियाको कसरी अगाडि बढ्यो, लाओसको कसरी अगाडि बढ्यो, सोभियत सङ्घको कसरी अगाडि बढ्यो भन्ने कुरालाई खालि हामी अनुभवका हिसाबले मात्रै हेर्छौँ। त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा छन् भने संसारैभरिको लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनबाट सिक्छौँ, तर हामी कसैबाट पनि निर्देशित हुँदैनौँ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा कुनै दुनियाँको कम्युनिस्ट पार्टीले हामीलाई निर्देशित गर्न सक्दैन। हामी बरु उनीहरूलाई अहिलेको दुनियाँका बारेमा कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने,
हामीहरू मार्गदर्शन गर्न सक्छौँ। कोही हामीबाट मार्गदर्शित हुनु नहुनु उनीहरूको कुरा हो। हामी त्यति व्यवहारवादी छौँ, त्यति हामी आफ्नो नीतिमा विचारमा दृढ छौँ र जनताको बहुदलीय जनवादले अहिलेको 21औं शताब्दीको नवीन मार्क्सवादका रूपमा हामीले जो व्याख्या गरेका छौँ त्यो सही छ र त्यो सही छ भन्ने कुरा अरूले पनि मानेका छन्। फेरि तर विश्व राजनीति नै ध्रुवीकरणतर्फ गइरहेको बेलामा नेपालमा वामपन्थीहरूलाई सदाका निम्ति समाप्त गर्नुपर्छ भन्ने एक किसिमका शक्तिहरू पनि लागेका छन्। भारत अमेरिकाहरूको अलायन्स एक ठाउँमा छ, तर नेपालका वामपन्थीहरूले अन्तर्राष्ट्रिय वामपन्थी शक्तिहरूबाट जुन प्रकारको सहयोग समर्थन प्राप्त गर्नु पर्थ्यो पछिल्लो समयमा त्यो पाएनन्, त्यो निरन्तर पनि हुन सकेन अथवा उनीहरूले खुलेर मुख खोल्न सकेनन्। तर कम्युनिस्ट विरोधी शक्तिहरू हावी भए, नेपालसहित बाहिर पनि। अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनु पनि त वामपन्थी शक्तिहरू कमजोर भएर नै होला नि, प्रजातान्त्रिक शक्तिलाई बलियो बनाएर नै होला नि। त्यसकारण नेपालमा वामपन्थी शक्तिहरूको अब भविष्य छैन, यिनीहरू समाप्त हुँदैछन् र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सिद्ध्याउँदैछन्। कोसिस उनीहरूको त्यस्तो छ, ठिक हो तपाईँले भनेको कुरा। अब त्यसमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विरोधी शक्तिले चाहेको कुरामा कोही प्रयोग हुन्छ भने, अब अहिले त माधव नेपालहरू प्रचण्डहरू त्यसैका लागि प्रयोग भइरहनु भएको छ र त हामी उहाँहरूलाई त्यो कुरा प्रमाणित गरेर हामी नेकपा एमालेलाई मजबुत र बलियो बनाउँछौँ। म तपाईँलाई यहाँनिर के कुरा जोड्न चाहन्छु भने नेकपा एमाले कुनै वैदेशिक शक्ति चाहे कम्युनिस्ट होस् चाहे गैर कम्युनिस्ट होस् त्यसको सहयोगमा, त्यसको निर्देशनमा, त्यसको बलमा नेपालमा स्थापित भएको होइन। त्यो नेकपा एमाले हाम्रै आफ्नै मौलिक विचार, आफ्नै दृष्टिकोण, आफ्नै मेहनत, आफ्नै योजना त्यसको जगमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जनताको बहुदलीय जनवादले जब सिद्ध गर्यो र त्यसलाई हामीले पक्र्यौँ र त्यस जनताको बहुदलीय जनवादको मूल मार्गदर्शनमा हामी नेपाली जनताका विभिन्न तह र तबकाहरूका बिचमा नेकपा एमाले नभएको आज कहाँ छ र? प्रोफेसरहरूका बिचमा छ, डाक्टरहरूका बिचमा छ, इन्जिनियरहरूका बिचमा छ, वकिलहरूका बिचमा छ, विद्यार्थीका बिचमा छ। सबै ठाउँमा प्रतिस्पर्धा गरेर अरूलाई पराजित गर्दै अगाडि बढेको छ। त्यो यो विगत तपाईँले 15-20 वर्षको राम्रो गरिकन समीक्षा गर्नुभयो भने हामीले कुनै यस्तो तह र तबका बाँकी राखेका छैनौँ। र हिजो मात्रै फेरि 3 दिन भयो आज एउटा समाजसेवी केन्द्र भनेर नेकपा एमाले संस्थागत रूपमा अब समाजसेवाको छुट्टै एउटा क्षेत्र हुनुपर्छ। संगठन निर्माणमा त नेकपा एमाले साह्रै बलियो छ भनेर यो त विपक्षी दलहरूले पनि स्वीकार गरेको छ। त्यसकारण म तपाईँले भन्दा यो हामी किन गर्दैछौँ केन्द्रदेखि गाउँ-गाउँसम्म संगठन, नेपाली जनतालाई युवाहरू कुनै यस्तो तह र तबका बाँकी छैन जहाँ हामीले अब सङ्गठित मान्छेलाई नगरेको होस्। यो सङ्गठन किन गर्दैछौँ हामीले देश बनाउने हाम्रो एउटा योजना छ, त्यसमा बहुसङ्ख्यक जनतालाई उपयोग नगरिकन, बहुसङ्ख्यक जनताको अनुभव, उनीहरूको क्षमता, उनीहरूको योग्यतालाई प्रयोग नगरिकन देश बन्न सक्दैन। त्यसकारणले हामीले रिटर्नीहरूको पनि सङ्गठन निर्माण गऱ्यौँ जो विभिन्न देशमा गएर कायम गरे, जो नेपालमा अहिले आइरहेका छन्। अरू कसैलाई पनि त्यहाँ ध्यान गएको छैन। उनीहरूको अनुभवलाई पनि देश बनाउनका निम्ति हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसको सङ्गठन निर्माण गऱ्यौँ। समाजसेवाको क्षेत्रमा बाढी आउँछ, पहिरो आउँछ, म एकछिन त्यहाँनिर तपाईँलाई जोड्न चाहन्छु। हामी के गर्दैछौँ त भन्दाखेरि नेपालीलाई नै सही कुरा बुझाएर, सत्य कुरा बुझाएर, सत्यको पक्षमा उभ्याएर तिनीहरूलाई सङ्गठित प्रयासबाट देश बनाउनका निम्ति हामी अगाडि बढ्दैछौँ। हामी अरू देश दुनियाँका अरू पार्टीले के गर्छन्, उनीहरू कसरी चलिराखेका छन्, उनीहरूले के भन्छन्, राम्रा कुरा छन् भने सुन्छौँ, तर अरूबाट हामी निर्देशित हुन्छौँ। ठिक छ। अब अन्त्यमा अब अहिले भर्खरै भारत भ्रमण गरेर प्रधानमन्त्री स्वदेश फर्किनु भएको छ। यो भ्रमण र त्यहाँ भएका समझदारीलाई लिएर नेपाली काङ्ग्रेस सत्तारूढ दलहरूले निकै ठुलो उपलब्धिका रूपमा यसलाई व्याख्या गरिएका छन् र यो चाहिँ नेपालको आर्थिक विकासको निम्ति पनि फलदायी हुने भनेर उहाँहरूको कुरा छ। संक्षेपमा साँच्चै नै उहाँहरूले भने जस्तै भ्रमण सफल भएको? अनि एउटा कर्मकाण्ड उहाँहरूले पुरा गरेर आउनुभयो। नयाँ कुरा भएको कुनै उहाँहरूसँग त कुनै योजनै थिएन। जसले भ्रमण गर्न जाँदै हुनुहुन्छ, भेट्न जाँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्री शेरबहादुर देउवासँग कुनै एजेन्डा हुनु पऱ्यो नि भारतसँग कुरा गर्ने। उहाँले लिम्पियाधुरा लिपुलेक नेपालको हो, तपाईँहरूले छोड्नुहोस् भनेर भन्न सक्नुभयो भने त्यो भन्नु पर्थ्यो नि त। हामी माथिको तपाईँहरूको हस्तक्षेप अब हामीलाई स्वीकार्य छैन, उहाँले त्यो काहीँ कुरा भन्न सक्नुभयो? प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले भारतमा गएर भारतको मिडियासँग, भारतको एकाडेमियासँग जुन ढङ्गले
नेपालका सन्दर्भमा, नेपालको संविधानका बारेमा, नेपालको अहिलेको प्रणालीका बारेमा हामी कसरी अगाडि जान खोज्दैछौँ भनेर जुन ढङ्गले त्यहाँ उहाँले आफ्ना कुराहरू राख्नुभयो, स्थापित संयन्त्र मार्फत सीमा विवाद समाधान गरौँ, भाषा यो हो हाम्रो प्रधानमन्त्रीको। त्यो काइते भाषा हो, मान्छेलाई ढाँट्ने। स्थापित भनेको के हो? होइन, उहाँहरूको यस्तै छ। किन भन्दाखेरि जब सुस्पष्ट विचार हुँदैन त्यसपछि शब्दहरूको खेल हुन्छ। अहिले नेपाली काङ्ग्रेससँग शब्दभन्दा उत्तर केही पनि छैन। शब्दहरू खेलाउने मात्रै भइरहेको छ। चाहे शेरबहादुर देउवाले त्यो गर्नु, चाहे गगन थापाले, चाहे विश्वप्रकाशले, उहाँहरूसँग विचार दृष्टिकोण छैन। शब्दको चाहिँ यताउति पार्नुहुन्छ, शब्द फिटेर खाने हो। अमूर्त कविताहरू जस्ता कविताहरू लेखिन्छ, जति पढ्यो केही हुँदैन। शब्द छ त्यहाँ, तर सार, विषयवस्तु, अन्तर्यमा कुनै ज्ञान, कुनै दिशा, कुनै दृष्टिकोण हुनुपर्छ नि त। यो त के भने नेकपा एमालेका कारण बन्द भएको संवादलाई काङ्ग्रेस नेतृत्वको सरकारले नेपाल भारत बीचको एउटा संवादलाई सुचारू गर्यो र भोलिका दिनमा रिजल्ट देखिन्छ। त्यो सिद्ध भएको कुरा हो कि नाकाबन्दी नेपालमा भइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भारतले आउनु हामीलाई भनेर भन्दाखेरि उहाँले भन्नुभएको कुरा त नेपाली जनता दुनियाँलाई थाहा छ नि त। तपाईँ नाकाबन्दी छोड्नुहोस्, तब मात्रै म भारतसँग वार्ता गर्छु भनेर भारतले आफूले गरेको गलत काम स्वीकार गरिसकेपछि मात्रै संवादमा गएको परिस्थिति चाहिँ त्यो चाहिँ तोडेको कुरा पनि होला। अब अहिले चाहिँ कसले के रोक्या छ र? उहाँहरूलाई अहिले यो नेपालको अहिलेको यो गठबन्धनको सरकार अदालतको प्रमादेशबाट बनाउने सन्दर्भमा अब दिनदिनै उहाँहरूको आश्वासन, दिशा, योजना, उहाँहरूको अँध्यारा कोठाहरूमा भएको सबै कुरा भइरहेको, अनि उहाँहरूले के तोड्नुभयो? उहाँहरूले तोड्ने भन्ने कुरै छैन। बरु उहाँहरूले चाहिँ केही भन्नुभयो होला, तपाईँहरूले हामीले टाढाबाट छुट्टै तपाईँहरूका दूत मार्फत अँध्यारा कोठामा गरेका कुराहरू ती सत्य हुन् है, हामी त्यो कुरा मान्छौँ, हामीलाई विश्वास नगर्नु होला। तपाईँहरूले यदि हामीलाई 8 भरोसा दिनु भएन भने त नेपालमा हामीलाई टिक्न गाह्रो हुन्छ, जनताको समर्थन त्यति छैन। शब्द त्यो नभए पनि भाव चाहिँ त्यो व्यक्त गर्नुभयो होला। त्यसबाहेक उहाँहरूले देशका बारेमा बोल्ने आँट भएन। अब देशको प्रधानमन्त्रीका हिसाबले मलाई त्यसमा दुःख लाग्छ कि देशको प्रतिनिधित्व उहाँले जो गर्नुपर्ने हो त्यस हिसाबले उहाँले गर्नु भएन। उहाँहरू निजी स्वार्थमा, सत्ता स्वार्थमा शक्ति प्राप्त गर्ने कुराका लागि वैदेशिक शक्तिको समर्थन लिनुपर्छ, नभए सकिँदैन भन्ने जो मनोभाव छ, मनोविज्ञान छ, त्यो दुर्भाग्यपूर्ण छ। हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्ण बहादुर थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।